सबैको एउटै खुल्दरी आखिर आकाश श्रेष्ठजी अहिले के गर्दै हुनुहुन्छ त आजभोलि कुन प्रोजेक्टमा व्यस्त हुनुहुन्छ त र अब उहाँको आउन लागेको नयाँ म्युजिक भिडियो आखिर कुन हो त यो सम्पूर्ण कुराको जानकारी एउटै भिडियोमा तपाईँहरूले पाउनु नै हुनेछ सो गाइज प्लिज यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला हेलो गाइज वेलकम ब्याक इट्स मी जीतेन एन्ड यु गाइज आर वाचिङ योर ओन युट्युब च्यानल गाइज राइट सो गाइज हो जसले जति रिस गरे तापनि तपाईँमा जोस र जाँगर छ र तपाईँ आफ्नो लक्ष्यप्रति अडिग हुनुहुन्छ भने तपाईँलाई कसैले पनि हराउन सक्दैन र तपाईँ आफ्नो गन्तव्यसम्ममा पुग्नु नै हुनेछ यसै क्रममा एउटा सानो नोट याद आयो मलाई सोच बदल्नुहोस् खुसी आफै मिल्छ स्वभाव बदल्नुहोस् तपाईँलाई इज्जत आफै मिल्छ यहाँ कसैको पाउ पर्न जरुरी छैन यहाँ कसैको पनि पाउ पर्न जरुरी छैन बाटो सही रोज्नुहोस् तपाईँलाई गन्तव्य अवश्य मिल्छ अब कुरा गरौँ हाम्रो आकाश श्रेष्ठजीको पछिल्लो समयमा दर्शकहरू बिच आकाश श्रेष्ठको क्रेज एकदमै बढ्दो क्रममा छ र उहाँ आकाश श्रेष्ठजी अहिले यतिखेर नयाँ म्युजिक भिडियोहरूमा एकदमै व्यस्त रहनु भएको छ आकाश श्रेष्ठको कतिपय म्युजिक भिडियोहरू अहिले सार्वजनिक हुने क्रममा छन् भने कतिपयको सुटिङ अझै हुन बाँकी छ यसै क्रममा पछिल्लो समयमा आकाश श्रेष्ठले अभिनय गरेको म्युजिक भिडियो यही फागुन 1 गते सार्वजनिक भएको छ जसको बोल रहेको छ तिमीले बोल्ने बोली र यो गीतमा हामीले आकाश श्रेष्ठ र खुशबु खड्कालाई मुख्य भूमिकामा हेर्न पाउने भएका छौँ र यो गीतमा रामकृष्ण ढकालजीको स्वर रहेको छ भने यो गीतमा दीपक शर्माजीको म्युजिक यानी सङ्गीत रहेको छ यसलाई सुब्रत आचार्यजीले डिरेक्सन गर्नुभएको छ के तपाईँहरूले तिमीले बोल्ने बोली बोलको म्युजिक भिडियो हेर्नु भइसक्यो त यदि हेर्नु भएको छैन भने अहिले तपाईँ युट्युबमा आरामले यो मिठो गीत हेर्न सक्नुहुनेछ जसमा तपाईँले तपाईँहरूकै आफ्नै फेभरेट हिरो आकाश श्रेष्ठ र नायिका खुशबु खड्काजीलाई हेर्न सक्नुहुनेछ यस सँगसँगै आकाश श्रेष्ठको अर्को एउटा म्युजिक भिडियो पनि यही आज फागुने गते सार्वजनिक भइसकेको छ हुन त दर्शकहरूले लामो समयदेखि यो म्युजिक भिडियोको प्रतीक्षामा हुनुहुन्थ्यो तर फाइनली आज फागुन 1 गते मेरी माया बोलको म्युजिक भिडियो सार्वजनिक भइसकेको छ यसका केही सुटिङका क्लिपहरू पनि सामाजिक सञ्जालमा भाइरल भएका थिए जसलाई दर्शकहरूले भने एकदमै माया र सपोर्ट दिनुभएको थियो सो यसै क्रममा यो मेरी माया बोलको म्युजिक भिडियोको लागि दर्शकहरू भने एकदमै एक्साइटेड भएर बसिराख्नु भएको थियो तर फाइनली आज गाइस फाइनली फागुन 1 गते यो म्युजिक भिडियो मेरी माया बोलको म्युजिक भिडियो सार्वजनिक भइसकेको छ र यो म्युजिक भिडियोमा मेरी माया बोलको म्युजिक भिडियोमा तपाईँले आकाश श्रेष्ठ र हिरा माया श्रेष्ठजीलाई मुख्य भूमिकामा हेर्न सक्नुहुनेछ मेरी माया बोलको म्युजिक भिडियोमा रामकृष्ण चौलागाईको सङ्गीत रहेको छ भने यसमा विशाल निरोलाजीको स्वर रहेको छ पछिल्लो समयमा दर्शकहरूले आकाश श्रेष्ठलाई म्युजिक भिडियोमा एकदमै मन पराइराख्नु भएको छ जसकारण आई होप यो म्युजिक भिडियो मेरी माया बोलको म्युजिक भिडियोले पनि एकदमै धेरै सफलता हासिल गर्ने नै छ र दर्शकहरूको माया र साथका कारण नै होला आकाश श्रेष्ठको ब्याक टु ब्याक म्युजिक भिडियोहरू युट्युबमा धमाधम आइरहेका छन् र जति पनि म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक भएका छन् ती सम्पूर्ण म्युजिक भिडियोहरूले राम्रो भ्युज पाउन पनि सफल भइरहेको छ आज फागुन 1 गते आकाश श्रेष्ठका जति पनि म्युजिक भिडियोहरू सार्वजनिक भएका छन् ती सम्पूर्ण म्युजिक भिडियोहरूले पक्कै पनि युट्युबमा सफलता पाउने नै छ हाम्रो दर्शकहरूको माया र साथ पाउने नै छ होइन एउटा कुरा थियो आकाश श्रेष्ठको नयाँ आइसकेको म्युजिक भिडियोबारे अब कुरा गरौँ पल शाह र पूजा शर्माजीको दर्शकहरूले लामो समयदेखि कुरिरहेको एउटै गीत छ म यस्तो गीत गाउँछु पार्ट 2 मुभीको आफ्नै समझी पareli बोलको गीत दर्शकहरूले लामै समयदेखि कुरिरहेका छन् यो गीत पनि म यस्तो गीत गाउँछु 2 मुभीको यो गीत पनि आजै फागुन 1 गते सार्वजनिक भइसकेको छ पछिल्लो समयमा दर्शकहरूले धेरै नै लामो समयदेखि कुरेर बसेको मुभी हो म यस्तो गीत गाउँछु पार्ट 2 जसमा हामीले पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा हेर्न पाउने भएका छौँ यो मुभी फागुन 13 गते सार्वजनिक हुने क्रममा छ
कोरोना का कारण 2 वर्ष अघि नै निर्माण कार्य सकेर रिलीज नहुन सकेको मुभी मध्ये यो पनि एउटा हो। तर अब फाइनली यो मुभी पनि सार्वजनिक हुने क्रममा छ। तर त्यो भन्दा पहिला यो मुभीको म्युजिक भिडियो भने आज यानी फागुन 1 गते रिलीज हुने क्रममा छ, जसको बोल रहेको छ आफ्नै सम्झी परेली भन्ने बोलको गीत चाहिँ आज दिउँसो फागुन 1 गते सार्वजनिक भइसकेको छ, जसलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। हुन त यो गीतको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसँगै र केही पिक्चरहरू सार्वजनिक भइसँगै दर्शकहरूले एकदमै मन पराउँदै आउनु भएको थियो। सो दर्शकहरू यो म्युजिक भिडियो हेर्नका लागि पनि एकदमै एक्साइटेड भइरहेका थिए। तर फाइनली आज फागुन 1 गते यो म्युजिक भिडियो सार्वजनिक भइसकेको छ। सो गाइज, यदि तपाईँहरूले यो म्युजिक भिडियो आफ्नै सम्झी परेली बोलको म्युजिक भिडियो हेर्नु भएको छैन भने अहिले तपाईँको आफ्नै युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र यो मुभीको कुरा गर्ने हो भने म यस्तो गीत गाउँछु 2 मुभीको कुरा गर्ने हो भने यसलाई सुदर्शन थापाले डिरेक्सन गर्नुभएको छ भने यसमा लगानी अर्थात् प्रड्युसर यसका पूजा शर्मा र सुदर्शन थापाजी हुनुहुन्छ। यही फागुन 13 गते तपाईँहरूकै नजिकै हलहरूमा गएर तपाईँहरूले सजिलै म यस्तो गीत गाउँछु 2 मुभी हेर्न सक्नुहुनेछ। आई होप तपाईँहरू पनि यो मुभी हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ होला। सो गाइज, प्लिज यदि यो मुभी हेर्नको लागि तपाईँ एकदमै एक्साइटेड हुनुहुन्छ भने प्लिज गाइज मेरो यो कमेन्ट बक्समा आफ्नो एक्साइटमेन्टलाई प्लिज पोख्नु होला र म यस्तो गीत गाउँछु 2 भनेर लेखिदिनु होला। सो गाइज, आशा छ हामीले पूजा शर्मा र पौषाले अभिनय गरेको यो मुभीले धेरैभन्दा धेरै सफलता पाउने नै छ। सो यसका साथै गाइज आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि पनि डेफिनेटली भेट्ने आशा गर्दै गाइज, जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई। अनि गाइज, मलाई मेरो इन्स्टाग्राममा पनि फलो गर्न नभुल्नुहोला। र गाइज, यस्तै नेपाली चलचित्रका विषयमा नयाँ नयाँ अपडेटहरू तपाईँहरू चाहनुहुन्छ भने प्लिज गाइज मेरो यो च्यानललाई सब्सक्राइब गरी होइन त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै फर्स्ट नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले मेरो भिडियो फर्स्ट आवरमा हेर्न पाउनुहुनेछ। सो गाइज, इँटा ढुङ्गा मुढा जेले हुन्छ त्यो साइडमा रहेको जुन रातो कलरको जुन सब्सक्राइबवाला बटन छ नि, त्यसलाई ढुङ्गा इँटा हानेर होइन जेले हानेर भए पनि नि अहिले यतिखेर हरियो बनाइदिनुहोस्, आई मिन सब्सक्राइब गरिदिनुहोस् है त। सो टेक केयर।